नेपालमा भूकम्पको धक्का, केही ठाउँमा क्षति, अवस्था सामान्य। काठमाडौँमा भूकम्पको धक्काले आत्तिएका एक व्यक्तिले घरको छतबाट हाम फालेका छन्। नेपाल प्रहरीका अनुसार नागार्जुन नगरपालिका 10 शिवचटारका 20 वर्षीय रिकेश थापाले हाम फालेका हुन्। आफ्नै 3 तले घरको 1.5 तला माथिबाट हाम फाल्दा भुइँमा लडेर घाइते भएका हुन्। उनको मनमोहन अस्पतालमा उपचार जारी छ। मंगलबार बिहान 6:50 जाँदा चीनको सिजाङ प्रान्तको सिगात्स्थित दिङ्गी गाउँमा केन्द्रबिन्दु भएर 7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। सो भूकम्पको धक्का नेपालका कोशी, मधेस र बागमती प्रदेशका जिल्लाहरूमा महसुस भएको थियो। उपत्यकावासी आत्तिएर घर बाहिर निस्किएका थिए। प्रहरीका अनुसार बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 1 देवकोटा स्थित त्रिचन्द्र माविका 7 र 8 मा पढ्ने 11 जना विद्यार्थी बेहोस भएका छन्। उपचारपछि उनीहरूको स्वास्थ्य अवस्था सामान्य भई डिस्चार्ज भइसकेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भूकम्पबाट सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 स्थित प्रहरी चौकी भवन र रामेछापमा एउटा गोठमा क्षति पुगेको छ। ओखलढुङ्गा र सोलुखुम्बुमा मानिस नबस्ने केही घरमा पनि क्षति पुगेको प्रहरीको भनाइ छ। चीनको तिब्बतमा गएको भूकम्पका कारण पूर्वी नेपालका पहाडी जिल्लाका केही घरमा क्षति पुगेको छ। प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार भूकम्पका कारण पहाडी जिल्लाका केही घरमा क्षति पुगेको हो। बिहान 6:50 गएको भूकम्पमा परि चीनको तिब्बतमा 53 जनाको मृत्यु भइसकेको छ। कोशी प्रदेश प्रहरीका अनुसार सोलुखुम्बु, सङ्खुवासभा, ओखलढुङ्गा र ताप्लेजुङमा भूकम्पले केही घरमा क्षति पुगेको छ। प्रहरीका अनुसार ओखलढुङ्गाको चिसाङ्गुगुडी 5 का इन्द्रबहादुर परियारको घरमा पूर्ण क्षति पुगेको छ। सिद्धिचरण नगरपालिका 2 का हिमाल कार्की र खानीगाउँका चन्द्रबहादुर पुलामीको घरमा आंशिक क्षति पुगेको छ। प्रहरीका अनुसार सोलुखुम्बु, खम्बुपासाङ ल्यामु गाउँपालिका 5 का डिमा शर्माको घरमा पूर्ण क्षति भएको छ। थुलुङ दुधकोशी गाउँपालिका 5 का हर्कबहादुर खत्री र थामे प्रहरी पोस्टको कार्यालय भवनमा पनि क्षति पुगेको छ। ताप्लेजुङमा इलाका प्रहरी कार्यालय दोभानको कार्यालय प्रमुख बस्ने घरमा आंशिक क्षति पुगेको छ। सङ्खुवासभाको भोटखोला 1 किमाथाङ्काका तेछेन्दी शेर्पाको घर भत्किएको छ। मंगलबार बिहान 6:50 भूकम्पको ठूलो धक्का महसुस भएको थियो।